अब जुन महादेवलाई ब्रह्मा विष्णु महेश बनिकन जुन महादेवलाई पूजा गर्छु त्यसको नि आँखा तिन नेत्र बोल्छ अरे पैसा देखेपछि। अहिले केपी ओलीले उचित मान्छेलाई परराष्ट्र मन्त्री बनाएको छ। अब अहिले गाउँ स्तरमा सबै ठाउँमा स्कुल पुगेको छ, गाउँ स्तरमा सबै स्कुल पुगेको छ, विद्यार्थी छैन। कुलमान घिसिङ आएपछि त्यो झ्याप झ्याप बत्ती निभ्ने जो तौर तरिका चाहिँ अचेल भएको थिएन, यस कारणले कुलमान घिसिङलाई आशीर्वाद दिइराखेका थिए। उहाँ राजनीति गर्ने व्यक्ति हो होइन, अब उद्योगपतिहरूले पहिले पनि दिएको हुनुपर्छ, फेरि पनि दिन्छ कि भन्ने आश पनि गर्नुभयो होला। यो समय उहाँले चुक्यो भने उहाँले फेरि यस्तो शुभ अवसर चाहिँ फेरि पाउनु होला जीवनमा जस्तो मलाई लाग्दैन बाबु। अब अहिले गाउँ स्तरमा सबै ठाउँमा स्कुल पुगेको छ, गाउँ स्तरमा सबै स्कुल पुगेको छ, विद्यार्थी छैन। यतिखेर हामीसँग भद्रकुमारी घले हुनुहुन्छ, उहाँको परिचय मैले धेरै दिनु पर्दैन, तपाईँहरू सबैले थाहा छ उहाँको बारेमा। आमा यहाँलाई स्वागत छ। धन्यवाद आमा। पछिल्लो समयमा केपी शर्मा ओली प्रधानमन्त्री चार पटक बनेका छन्, यहाँले त ती सबै पटक प्रधानमन्त्री बन्दाखेरि केपी शर्मा ओलीलाई पहिलेदेखि नै राम्रोसँग चिन्नु भएको थियो। अब लगभग केपी शर्मा ओलीको अहिलेको कार्यकालमा, प्रधानमन्त्रीको कार्यकालमा, उहाँको कार्यकाल कस्तो हुन्छ, कसरी हेर्नु भएको छ हजुरले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाललाई? कस्तो हुनुपर्छ त्यो होइन, यस्तो गर भनेर भनिरहेको छु मैले। हो हो, समृद्ध नेपाल, सुखी नेपाली बनाउँछु भनेर भन्नुभएको छ। जनताले शक्तिशाली प्रधानमन्त्री बनाएछ दुई तिहाई मत दिएर। उनलाई पहिले संविधान पास भएको बेलामा ऐतिहासिक काङ्ग्रेस, जो कि राजनीतिको बीज रोपेर आउने काङ्ग्रेस, त्यो बेलादेखिको लगाम थामेर अघिअघि कुद्ने काङ्ग्रेस, एक नम्बर राष्ट्रको हुने काङ्ग्रेस, यस्ता काङ्ग्रेसलाई हराएर केपी ओली प्रधानमन्त्री भए बेलामा ऊ त्यहाँ किताब लेखेको छ वाह ओली भनेर। मैले ओलीजीलाई चिनेको छैन बाबु, चिनेको थिएन। अस्ति उहाँ यहाँ आउनुभयो, चिनारी गर्नुभयो। अहिले उहाँले भनेको कुरो सही गरेर देखाऊ भनेर भनिरहेको छु। समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल र सुखी नेपाली बनाउनलाई शर्मा ओलीलाई यहाँ आउँदा पनि त्यही भन्नुभयो, के भन्नुभयो? खै त्यो बेलामा त अब के कुरा भयो बाबु, अरू कुरा भयो होला। अहिले चाहिँ भनिरहेको छु, अहिले प्रधानमन्त्री भएका छन्, राष्ट्रमा दुई नम्बरका दल नेता छन्, दल छन्। यस कारणले यस्तो बेलामा पहिलो दल र दोस्रो दल मिलेर उनीहरूले सम्बन्ध गठन गरेको छ र उहाँले घोषणा पनि गर्न सक्नु भएको छ, समृद्ध नेपाल र सुखी नेपाली बनाउँछु भनेको छ। त्यो बनाउनलाई ठिक्क वातावरण पनि छ अहिले। भनेपछि केपी शर्मा ओलीले चाहे जतिको काम गर्नलाई यो उपयुक्त समय हो, त्यसो भए एकदम उपयुक्त समय। यो समय उहाँले चुक्यो भने उहाँले फेरि यस्तो शुभ अवसर चाहिँ फेरि पाउनु होला जीवनमा जस्तो मलाई लाग्दैन बाबु। यस कारणले उहाँले धेरै सोची, धेरै सम्झी, धेरै बुझी, दृढ भएर एक आत्मा एकाग्र भएर अघि बढ्नुपर्छ, काम गर्नुपर्छ। देश समृद्ध नेपाल बनाउनु भनेको, सुखी नेपाली बनाउनु भनेको तामा रोटी पल्टाउनु जस्तो होइन। यस कारणले धेरै सोचेर, धेरै बुझेर, धेरै सम्झेर उहाँले दृढ भएर अघि बढ्नुपर्छ, काम गर्नुपर्छ। यो मेरो सुझाव उहाँलाई, केपी ओलीलाई। जस्तो पहिलो दल काङ्ग्रेसले पनि यसपालि भनौँ न यो विरलै देखिने गर्छ, यस्ता राष्ट्रका दुईवटा ठुला दल मिलेर सरकार बनेको विरलै देखिने गर्दछ, तर अहिलेको कन्डिसनमा नेपालमा त्यो भएको छ। तपाईँले भनेअनुसार अहिले केपी शर्मा ओलीलाई यो एउटा गोल्डेन चान्स हो काम गरेर देखाउनको लागि भन्नुभएको छ, तर पछिल्लो समयमा हेरिरहँदाखेरि जुन राजनीति अस्थिरता छ, जुन परराष्ट्र नीति छ, जुन देशमा औद्योगिक क्षेत्रमा विकास हुन सकेको छैन, तर त्यो बावजुद पनि केपी शर्मा ओलीले थुप्रै आश्वासनहरू दिनुभएको छ होइन, के काम चाहिँ गर्नुपर्दाखेरि केपी शर्मा ओलीले चाहिँ
केपी शर्मा ओलीले राम्रो कार्यकाल समापन गर्न सक्छन्, देशलाई केही दिन सक्छन् जस्तो लाग्छ हजुरलाई? के के काम चाहिँ गर्नुपर्दछ जस्तो लाग्छ हजुरलाई? उहाँले केही काम गर्नु जरुरतै छैन, बाटो वडा वडामा पुगेको छ, त्यो अधुरो बाटोहरूलाई पुरा गरिदिने, त्यो कालो पिचहरू त्यसै अधुरा छोरा छन् योजनाहरू ठेकदारहरूले त्यसलाई पुरा गरिदिने, अनि बिजुलीहरू सबै गाउँमा पुगिसकेका छन्, सबै पुगेका छन्, करिब 1000 कतिले मात्रै अब पाउनलाई बाँकी छ बनाएको छ, वनदेखि बाटो पुगेको छ, पुल पुगे जहाँनिर छ अति आवश्यक छ पुलहरूको त्यो ठाउँमा यसो पुल बनाइदिने भनेर त्यस्तो प्रकारले सबै बाबु यति अब अहिले गाउँ स्तरमा सबै ठाउँमा स्कुल पुगेको छ, गाउँ स्तरमा सबै स्कुल पुगेको छ, विद्यार्थी छैन, हस्पिटल बनेको छ, डाक्टरहरू छैन, यस कारणले त्यो डाक्टरहरू नभएको ठाउँमा डाक्टरहरू गर्ने र स्कुल नभएको ठाउँमा विद्यार्थी छैन भने किन छैन विद्यार्थी, त्यहाँ छैन भनेदेखि ठिकै छ, त्यो घर स्कुललाई चाहिँ अरू काम गरेर अरू काममा हामी ल्याउन सक्छौँ नि भने यो आदि काम कुरो गर्दाखेरिमै अलिकति अलिकति सोचेर अलिकति बुझेर अलिकति दृढ भएर काम गरेपछि समृद्ध नेपाल पनि हुन्छ, सुखी नेपाली पनि हुन्छ जस्तो म बुढीलाई लागिरहेछ अहिले। भनेपछि अहिले केपी शर्मा ओलीले गर्न सकेनन् भने चाहिँ के हुन्छ? यहाँ गर्न सकेन भने फेल हुन्छ। अब बङ्गलादेशको हसिना त भागेर गइन्, केपी ओली त भागु भने नि दुइटै किड्नी पनि छैन, यस कारणले उहाँले यही बेलामा गर्नु पर्यो, यो अहिलेको शुभ अवसर चाहिँ उहाँले चुक्नु भएन, धेरै सोचेर धेरै सम्झेर गम्भीर भएर दृढ भएर यत्रो वर्षको बाप्रे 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 यत्रो वर्षको जेल नेल खाएको अनुभव हजारौँ लाखौँ मान्छेसँग उहाँले भेट गर्नुभएको छ, राचौँ मान्छेसँग चिनारी गर्नुभएको छ, यो सबैको अनुभवको निचोड निकालेर उहाँले समृद्ध नेपाल र सुखी नेपाली बनाउनु पऱ्यो बाबु। केपी शर्माहरूलाई अन्तिम मौका हो त्यसो, यो अन्तिम मौका हो। जस्तो उहाँमाथि पछिल्लो समयमा केही आरोपहरू लागेका छन्, सरकारमा आउनु पाएको छैन, जुन 8 अर्बभन्दा बढी विद्युत महसुस तिर्न बाँकी थियो, औद्योगिक व्यापारीहरूलाई भ्रष्टाचारीहरूलाई काखमा च्यापे ओलीले र त्यो महसुल छुट गर्नतिर लागे भन्ने एक जमातको केपी शर्मा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप छ, तपाईँहरूले चाहिँ तपाईँहरू जस्तो व्यक्तिहरूले यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ, तपाईँको नजरले के देख्छ? खैर 84 चुनाव आइरहेछ, हामी राजनीति गर्ने व्यक्तिहरू त टाटै हुन्छौँ बाबु, कहिले भरिपूर्ण हामीसँग भएका हुँदैनौँ, आफूले कमाएका नि हुँदैनौँ, यस कारणले अब अलिकति उहाँले त्यस्तो लो लालचमा फस्नु भए तापनि आफूलाई दृढ बनाएर, यस कारणले दृढ शब्द मैले बार बार ल्याएको छु, आत्मा बलियो बनाएर दृढ भएर अगाडि बढ्नुपर्छ भनेर उहाँले सबै आजको परिस्थितिलाई आजको मनस्थितिलाई आजको अन्तर्राष्ट्रिय सबै चिज हेरेर नेपाललाई कसरी बनाउनु पर्छ, हामी प्रसङ्ग बङ्गलादेशले यस्तो विकास गर्यो उस्तो विकास गर्यो बङ्गलादेशको प्रशंसा गरेर हामी थाक्दैन थियौँ, आज बङ्गलादेशको प्रधानमन्त्री चुनाव लडेको महिना दिन पनि नभएर चुइकुच्चा ठोक्नु पऱ्यो अर्का देशमा भाग्नु पऱ्यो भनेदेखि त्यस्तो स्थिति चाहिँ हाम्रो देशमा आउनु दिनु भएन। भ्रष्टाचार र शासक बन्नु भएन भनेर बङ्गलादेशबाट पाठ सिक्नुपर्छ नेपालका नेताले भन्न खोज्नु भएको यहाँले? बङ्गलादेशमा भ्रष्टाचार बाटो सारा भएको होइन बाबु, यसमा बङ्गलादेशमा को प्रधानमन्त्रीलाई भ्रष्टाचारी भनेर लखेटेको होइन, तर बङ्गलादेशका प्रधानमन्त्रीले ले अलिकति कडाइ ज्यादा गर्नुभयो, उहाँका तानाशाही देखाउनु भयो, तानाशाही परिवेश अलिकति त्यस्ता राजनीतिमा ज्यादा भन्छन् नि बिनाका तार ज्यादा कस्यो भने कस्नु पनि हुँदैन ज्यादा छोड्नु पनि हुँदैन, यस कारणले ठिक्कमा राख्नुपर्छ ठिक्कमा राख्नु पर्थ्यो, जनता त अबुझा त रहेनछन् नि, शेख हसिनाले धपाएका मान्छेलाई इमान्दार मान्छेलाई त्यस्ता व्यापारीलाई लिएर आएर अहिले प्रधानमन्त्री बनाए, कति बुद्धिमान रहेछन् जनताहरू लु भन्नुहोस्,
अरू नेताहरू थिए नि त्यहाँ भने ती सबै नेताहरूलाई पर फ्याँकेर विदेशतिर भागेका हसिनाको डरले विदेश भागेकालाई समातेर ल्याएर अहिले प्रधानमन्त्री बनाए भनेदेखि जनता विवेकी रहेछन् बङ्गलादेशका। यसकारणले हामीले जे पनि काम गर्दा राजनीति गर्ने मान्छेहरूले जे पनि काम गर्दाखेरि सोचेर सम्झेर बुझेर काम गर्नुपर्छ बाबु, अघि बढ्नुपर्छ र अहिले साह्रै राम्रो मौका छ। तर धेरैले पनि के भन्ने गरेका छन् टिका टिप्पणी तपाईँहरू जस्तै अभिव्यक्ति दिने व्यक्तिहरू बौद्धिक व्यक्तिहरूले के पनि भनेका छन् भन्दाखेरि अब नेपाल छिट्टै बङ्गलादेश बन्न सक्छ है भनेर एक जमातले प्रश्न खडा गरेका छन्। के नेपाल पनि बङ्गलादेश जस्तै बन्न सक्छ? यहाँको आकलन के छ, के लाग्छ हजुरलाई? बङ्गलादेश जस्तै बन्नु भनेर बङ्गलादेशको विकास जस्तो कि त्यहाँको हिंसात्मक जस्तो जनताले प्रतिकार गर्नु छ, जनता विद्रोहमा उत्रिन्छ हाम्रो देशमा, बङ्गलादेशमा आज जस्तो हिंसा भयो त्यस्तो हाम्रो देशमा हुन्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने यो देशको मूल आदिवासी जनजातिहरू जागृतै छैन बाबु, आधी सङ्ख्या त त्यसै कट्यो। अब रह्यो बाजे र काजी मात्रै, बाजे र काजीको विरोध बाजे र काजीले गर्छन् भने भिन्दै कुरो हो। यहाँको आम मूल आदिवासी जनजातिहरू चाहिँ त्यसरी उत्रदैनन्। म पनि त्यसै मध्येमा एक भएको हुनाले मेरो आज तक जीवनमा जो अध्ययन मैले गरेको छु त्यो अध्ययनको आधारमा आज ती बाजे र काजी त पछि आएका, मूल आदिवासी जनजाति त यहीँकै उद्गम भएका। त्यस्ताले बाजे र काजीले रज गज गरेर सबै प्रधानमन्त्री उनै, मन्त्री उनै, राष्ट्रपति उनै हुँदा पनि यहाँका मूल आदिवासी जनजातिले यति पनि गुनासो गरेका छैन। तर कहिलेकाहीँ कसैलाई यसो टिका लगाइदिएको त्यतिको भएर दङ्ग छन् उनीहरू र आफ्नै दोहोरी आफ्नै रोधी आफ्नै यसमा मस्त छन्। यस कारणले बङ्गलादेशको जस्तो क्रान्ति आउनलाई धेरै सङ्गठित चाहिन्छ बाबु। नेपालमा नेपालमा होइन कहीँ पनि राजनीति गर्ने व्यक्तिहरूमा। तर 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 केही व्यक्तिहरूले के पनि भन्छन् भन्दाखेरि नेपाली नागरिक अलिक कान सुन्दिनँ अलिक तर केही व्यक्तिहरूले के पनि भन्छन् भन्दाखेरि नेपाली नागरिकहरूले धेरै सहे, अब चाहिँ सहनेवाला छैनन्, किनकि सहनुको पनि सीमा हुन्छ र सहनुको जुन पीडाको जुन सहनशीलताको जुन घडा फुट्छ, जुन त्यो दिन त्यो मटका फुट्छ त्यो दिन नेपालमा विस्फोट हुन्छ, ढिलो चाँडो हुन्छ भन्ने किसिमको आकलन होइन। त्यो त हुन्छ हुन्छ नै होइन, मान्छे हो, नेपालको पनि त जनतै हो, उनीहरूले पनि देखिरहेको छ चारैतिर, नहुने भन्ने त कुरो छैन। तर आज अहिलेको स्थितिमा त्यस प्रकारको वातावरण यहाँ हुन्छ जस्तो मलाई लाग्दैन। बङ्गलादेशबाट नेपालका राजनीति गर्न नेपालका नेताहरूले चाहिँ के पाठ सिक्नुपर्छ जस्तो लाग्छ यहाँलाई? सिक्नु त परिहाल्यो नि, जहाँको पनि जनतै हुन् होइन, जनता उग्र भयो भने कस्तो हुँदो रहेछन् थाहा पाइहाले। अब नेताले त सिक्नु परिहाल्यो, यस कारणले सिकेर पालन गर्नु पर्यो। त्यस्तो अवस्था आउनु दिनु भएन। यसो राम्रो भएको छ, बङ्गलादेशको घटना घट्नुभन्दा पहिले नेपालको घटना घटे, नेपालमा शक्तिशाली दलहरू एक भएका छन्, शक्तिशाली दलका शक्तिशाली प्रधानमन्त्री बनेका छन्। अब उनीहरूभन्दा ज्यादा अनुभवपोक्त कुनै नेताहरू छन् त बाबु राजनीतिमा? छैन भनेदेखि आज त्यस्ता अनुभवपोक्त नेता प्रधानमन्त्री बनाएका छन्, अर्को सल्लाहकार बनेका छन्, पाँचचोटि प्रधानमन्त्री भएका शेरबहादुर देउपा सल्लाहकार छन्, केपिओ चारचोटि प्रधानमन्त्री भएका केपी ओली शक्तिशाली प्रधानमन्त्री भएका छन् भने यिनले यदि नेपालमा समृद्धि ल्याउनु सकेन भने, यिनले नेपाललाई सुखी बनाउनु सकेन भने बाबु अब राजनीतिबाट राजनीति नगरे पनि हुन्छ तपाईँ हामी सबैले। भनेपछि तपाईँको सङ्केत कतै यो गणतन्त्रिक व्यवस्था पनि धरापमा पर्छ भन्न खोज्ने आकलन त होइन नि?
किनकि यो दुईटा ठुला पार्टी लार्जेस्ट पार्टीहरुको एकीकरण जुन सत्ता समीकरणमा भइरहेको छ आमूल परिवर्तन गरेर लैजानु पर्छ बाबु संविधानमा पनि यो यो त कस्तो भयो भने एउटा जादुको देश जस्तो भयो माथि प्रधानमन्त्री फेरियो भने माथिदेखि लिएर सातै प्रदेशमा घचाघुचुक्क सबै हुने यो मलाई मन परेको छैन यस्तो प्रकारले सबै माथि देशैभरि माननीय र मन्त्रीहरूको पल्टन बन्ने भयो यस कारणले यसमा चाहिँ अलिकति केही न केही यिनीहरूले संशोधन ल्याउनुपर्छ परिवर्तन ल्याउनुपर्छ संविधानमा संशोधन गर्नुपर्छ यस्तो चाहिँ नहोस् यो सारा एक ठाउँमा एक भएर ए फल्ला देशको फल्ला नम्बरको ढेस्का नम्बरको देशैभरि माननीय देशैभरि मन्त्री देशैभरि प्रधानमन्त्री देशैभरि राष्ट्रपति हुने यो तौर तरिका चाहिँ मलाई मन परेको छैन तर नेपालका नेताहरू सुध्रिन्छन् कि सुध्रिँदैनन् सचिन्छन् कि सचिँदैनन् जस्तो लाग्छ यहाँलाई यो पछिल्लो घटनाको राजनीतिक क्रम हेरिन नसुध्रिकन त ऊ नै छैन उपाय नै छैन बाबु अब यी नेताहरू नसुध्रिकन उपाय छैन यिनले सुध्रनुपर्छ यिनले अब शक्तिशाली नेताले भनेको प्रधानमन्त्रीले भनेको आजको सरकारले भनेको यिनीहरूले जन ती मन्त्रीहरूले मान्नुपर्छ र उनीहरूले काम गर्नुपर्छ र अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ जस्तो मैले यसैमा अब केही कुरा अरू पनि जोड्न चाहेँ भन्नुहोस् जुन हामी लुट सिटिङमा बस्थ्यौँ अन्धकार बालेर एक किसिमको थियो र कतिपय गाउँका दूरदराजमा बत्ती पुगेका थिएन त सरकारको पहलसँगै कुलमान घिसिङको आगमन भयो र नेपालका दूरदराजमा बत्ती पनि पुग्यो केही ठाउँमा पुग्न बाँकी अझै पनि छ होला सँगै नेपालको लुट सिटिङ चाहिँ अन्त्य भयो र कुलमानले झन्डै 86 अर्ब जति नेपाल सरकारलाई नाफा गराएर दिए तर तिनै कुलमानलाई हटाउनको लागि पछिल्लो समयमा विभिन्न किसिमका चलखेलहरू भइराखेका छ भन्ने किसिमको आकलन गर्न सकिन्छ तपाईँले यसलाई कसरी लिनुभएको छ खर देशबाट या अरूबाट चालखेल भएको होइन प्रधानमन्त्रीको वक्तव्यबाट भएको हो हगि नम्बर एक त अब प्रधानमन्त्रीको मुखबाट खुस्किहाले खुस्केको कुरालाई न उठाउनु सक्छ न बढाउनु सक्छ तर उहाँले धेरै मख राखिरहनु भएको छ कुलमान घिसिङलाई भनेको कुरो दुईवटा सदस्यहरूलाई थमाइदियो दुईवटा सदस्यहरूलाई पालन गराए तापनि फेरि सर्वोच्चले थमाइदिएको छ यो प्रधानमन्त्री साँचो भन्छु भन्नु भने एउटा ठुलो अध्याय सिकाएको छ मान्छेले जे कुरा गर्दा पनि सोचेर गर्नुपर्छ सम्झेर गर्नुपर्छ बुझेर गर्नुपर्छ नबुझी गर्दा फ्यात्ता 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 अलि फतौरे हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू छिटै प्यात्तै भनिहाल्ने फ्यात्तै गरिहाल्ने त्यसो भएको हुनाले उहाँ एउटा प्रधानमन्त्रीको इज्जत कसरी राख्नुपर्छ प्रधानमन्त्रीको वचन कसरी राख्नुपर्छ त्यो सबै सोचेर सम्झेर बुझेर काम गरेको भएदेखि यस्तो हुने थिएन यस कारणले अब आउने दिनमा चाहिँ धेरै सोचेर धेरै सम्झेर धेरै बुझेर उहाँले काम कुरो गर्नुपर्छ जस्तो प्रतिपक्ष अहिले प्रतिपक्षको प्रमुख दलको नेतृत्व भूमिका निर्वाह गरिरहने माओवादीले पनि के भनेको छ भन्दाखेरि केपी शर्मा ओलीको सरकारले कुलमान घिसिङ जतिको काम गर् देशका लागि काम गर्न लायकको छोरोलाई छिट्टै हटाउँदैछ भन्ने किसिमको उहाँलाई त औषधि प्रतिपक्षलाई त यदि कुलमान घिसिङलाई हटायो भने त्यसको विरुद्धमा उठेर अहिलेको सरकारको विरोध गर्नु त यो त उनीहरूलाई त अमृत चान्स प्रतिपक्षलाई भेटाएको छ तर राज्यलाई पनि त कहीँ न कहीँ त घाटा त होला नि कुलमान घिसिङ यस कारणले किन नहुनु त्यत्रो बाबु म राति उठेर पढ्ने मान्छे राति ज्यादा लेख्ने मान्छे म दिउँसो लेख्नु सक्दिनँ राति लेख्ने मान्छे झ्याप्प राति बत्ती निभ्दाखेरि मलाई कस्तो हुन्थ्यो होला म 80-90 वर्षकी मान्छेलाई यस कारणले मैन बत्ती बालेर म लेख्थेँ अब राम्रो भावना फुरिराखेको छ त्यो त्यसै त्यसलाई छोडेर भोलि लेख्छु भनेर मैले म लेख्दिनँ थिएँ लेख्थेँ अब भनेदेखि कुलमान घिसिङ आएपछि त्यो झ्याप झ्याप बत्ती निभ्ने जो तौर तरिका चाहिँ अचेल भएको थिएन
यस कारणले कुलमान घिसिङलाई आशीर्वाद दिइराखेका थिए, राम्रो काम गर, तेरो समय लम्ब्या, हामीहरू जस्तालाई अरू म बुढीलाई त यस्तो गऱ्यो भने गाउँलेहरू छन्, गरिबीहरू छन्, गरिबीहरूको घर घरमा पनि बत्ती पुऱ्याऊ आदि आदि भनेर भन्थे, त्यसरी आशीर्वाद दिन्थे, शुभकामना दिन्थे, भनेदेखि हामी पनि खुस छौँ। भनेपछि कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरेर देशलाई, राज्यलाई र औद्योगिक क्षेत्र सबै जनतालाई त फाइदा भयो, तर तपाईँलाई पनि लेख्नमा काहीँ न काहीँ पनि फाइदा मिल्यो त्यसो। कहाँ कहाँ, मलाई मात्रै होइन, प्रत्येक नेपालीलाई बाबु, हामी सबै नेपाली भात खाँदा खाँदै झ्याप्प बत्ती निप्थ्यो, भात पकाउँदा पकाउँदै झ्याप्प बत्ती निप्थ्यो, सुत्नु यसो मन लागेको कुरो पढ्नु पाएको छैन झ्याप्प बत्ती निप्थ्यो, त्यस्तो सारा समस्या त समाधान भएको छ नि। जस्तो जसरी कुलमान घिसिङले हिजो पत्रकार सम्मेलन गरेर पनि उहाँले भनौँ न जानुभन्दा अघि या उहाँको मनमा पनि केही न केही चसक्क पक्कै पनि कुरा केही न केही त भिजेको होला, जसरी उहाँले प्रेस मिट गर्नुभयो र आफ्नो प्रगति विवरण पनि आफ्नो कार्यकालमा भएको, झन्डै उहाँ 8 वर्ष कार्यकालमा रहनुभयो तर 1 वर्ष उहाँले सक्रिय रूपमा काम गर्न पाउनु भएन, 7 वर्षमा चाहिँ उहाँले 7 वर्षसम्म गरेको कामको विवरण सार्वजनिक गर्नुभयो, त्यो सार्वजनिक गर्नमा पनि कतै न कतै आशंका पनि मान्छेहरूले गरेका छन्, किनकि कुलमान घिसिङले सरकारले कुन बेला निकालिहाल्छ केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यो थाहै छैन, त्यो भएर जानुभन्दा अगाडि आफूले गरेको काम जनतालाई सार्वजनिक गराए भनेर भन्ने किसिमका आक्रम पनि लगेका छन्। तर कुलमान घिसिङलाई चाहिँ यहाँको सुझाव के रहन्छ? कुलमान घिसिङलाई चाहे उहाँ जहाँ जाओस्, यो सरकारले जस्तो व्यवहार गरे तापनि उहाँले चाहिँ इमान छोड्नु हुँदैन, एउटा नेपाली भएर बाँच्नुपर्छ, झर्रो नेपाली भएर नेपालको लागि आफ्नो कर्तव्य निभाउनु पर्छ। ए बाबा, यो आजकलको यो युगमा उहाँ जस्तो योग्य मान्छेले अनेक ढङ्गले आफ्नो करामत देखाउन सक्छ भनेदेखि यस कारणले उहाँले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, दृढ रहनुपर्छ। हामीलाई एउटा न एउटा भगवान्ले बाटो देखाउँछ बाबु, यही मेरो सुझाव छ उहाँलाई। जस्तो अब मैले फेरि कुलमान घिसिङको यो हामीले उहाँको कार्यप्रतिकै कुरा त जोड्यौँ, अब थोरै अर्को कुरा पनि पराष्ट्र कुटनीतिक सम्बन्धको बारे पनि केही पराष्ट्र नीति सम्बन्धमा पनि तपाईँसँग केही कुराकानी गर्न चाहेँ, किनकि अहिले पराष्ट्र मन्त्रालयमा एउटा लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेसका सभापतिको श्रीमती शेरबहादुर देउवाको श्रीमती हुनुहुन्छ उहाँ, आरजु देउवा राणाले पराष्ट्रको मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ, एउटा महिलाले उहाँले उहाँको व्यक्ति उहाँको अभिव्यक्ति अनुसार पछिल्लो एउटा राष्ट्रपति पछि पराष्ट्र नीति सम्हाल्नमा एउटा महिलाको महत्त्वपूर्ण भूमिका, यसपालि चाहिँ म महिलाले के गर्न सक्छन् भनेर म गरेर देखाइदिन्छु भन्ने किसिमका उहाँले अभिव्यक्ति दिनुभएको छ। आरजु देउबाको मन्त्री बनिसकेपछिको उहाँको कार्यकाललाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ, के चाहिँ भन्नुहुन्छ आरजु देउबाप्रति, के चाहिँ भन्नु बाबु? आरजु देउबा भनेको नेपाल राष्ट्रमा एउटा महिलाहरूले जति अध्ययन गरेको छ, पढेको छ, त्यो भन्दा ज्यादा पढेकी महिला, विदेश सबै घुमेकी महिला, अनुभव पोख्त गरेकी महिला, र अहिले केपी ओलीले उचित मान्छेलाई परराष्ट्र मन्त्री बनाएको छ, त्यति बुझेका त्यति सम्झ हुन त बुझ्दै नबुझेका महिलाहरू राष्ट्रपति पनि भएर देखाइदिए, विद्या भण्डारीजीले, सुशीला कार्कीले सर्वोच्चको न्यायाधीश भएर देखाइदिइसके भनेदेखि मन्त्रीहरू भएर सबैले आफ्नो आफ्नो कर्तव्य निभाएका छन्। तर आरजु देउपालाई परराष्ट्र मन्त्री बनाएकोमा केपी ओलीलाई धन्यवाद दिन्छु। एउटा अहिलेको लागि आरजु देउपा परराष्ट्र मन्त्री उपयुक्त हुन्थ्यो त्यसो भए? एकदम राम्रो, उहाँ जस्तो योग्य मान्छे देश विदेश घुमी ओरी सारा गरे योग्य भएकी मान्छेलाई योग्य ठाउँमा राखेर रा, काम गर्नु त थियो नि, र एउटा महिलाले कति काम गरेर देखाउन सक्छ, परराष्ट्र मन्त्री पनि भएर बन्नु सक्छ, परराष्ट्रको व्यवहार पनि निभाउनु सक्छ भन्ने आरजु देउपाको थ्रु महिलाहरूमा यति क्षमता बान पनि छ भनेर देखाउने म गर्वित छु बाबु। तर उहाँलाई उहाँ बारम्बार विवादमा परिराख्नुहुन्छ, उहाँलाई कतिपय मान्छेहरू विवादमा तानिरहन्छन्,
कतिपयले श्रीमानसँग कुरा जोड्छन्, कति कतिपयले देवबाको विवाद के कुरा ल्याउनुहुन्छ तपाईँ? कतिपयले भुटानी शरणार्थी पैसाको कुरामा त महादेवको त तीन नेत्र बोल्छ भन्छ, हामी पूजा गर्छौँ। अब तिज आउँदैछ, महादेवलाई त दोष लाग्छन् मान्छेले, मान्छेले त के भन्छन् के भन्छन् नि। अब जुन महादेवलाई ब्रह्मा विष्णु महेश बनिकन जुन महादेवलाई पूजा गर्छु त्यसको नि आँखा तिन नेत्र बोल्छ अरे पैसा देखेपछि भन्छन् भने। आर्जुलाई भन्यो त कुन बडाबारी कुरो भयो? आर्जु त मान्छे हो बाबु, लोभ लालच व्यवहारमा सबै फसेको महिला हो, तर उहाँले धेरैचोटि सफाई दिइसकेका छ। म टिक्न सक्छु, मैले यस्तो काम गरेको छुइनँ भन्नुभएको छ, म त्यसैमा विश्वस्त छु। आर्जु जस्तो पढे लेखेकी महिला, अन्तर्राष्ट्रिय अनुभव गरेकी महिला, आज केपी ओलीले परराष्ट्र मन्त्री बनाइदिएकी महिलाले त्यस्ता कुरा गर्यो भने त हात तरिका। तर कतिपय जनताहरू त उहाँप्रति विश्वास गर्दैनन्, भुटानी शरणार्थी जस्तै, फेरि भुटानी शरणार्थी बेच्ने मान्छेलाई एक त आरोप लागेको छ, हामीले उहाँलाई आरोपी भन्न पाउँछ तर दोष चाहिँ लगाउन पाउँदैन, त्योतर्फ चाहिँ म जान चाहिँ। तर उहाँप्रति के आरोप छ भन्दाखेरि, मानव बेचबिखन भुटानी शरणार्थी बनाएर बेचे भन्ने आरोप छ, तर उहाँलाई नि परराष्ट्र मन्त्री बनाए त अब त भनौँ न चोरको हातमा चाबी भन्ने किसिमका जस्ता कुरा उठेका छन् होइन। यसमा यसलाई चाहिँ यहाँले कसरी टिप्पणी गर्नुहुन्छ? अब तपाईँ आफै भन्नुहोस्, एउटा इज्जतै छैन भने त भिन्दै कुरो हो, होइन? उहाँ त्यत्रो परराष्ट्र मन्त्री भएर त्यस्तो काम गर्दै हिँड्नुहुन्छ भने त्यसको कुनै औषधि छ त? छैन। उहाँले चाहिँ सोच्नुपर्छ, राष्ट्रले गर्ने कुरो, केपी ओलीले गर्ने कुरो गरे, उहाँले सोच्ने कुरो आफैले सोच्नुपर्छ बाबु। तर उहाँका अभिव्यक्ति सुन्दाखेरि पछिल्लो समयमा आज देउबाले केही न केही अब चाहिँ देशका लागि चाहिँ देश र जनताका लागि चाहिँ सोचेको हुन् कि भन्ने किसिमको एउटा अनुभूति र उहाँका अभिव्यक्ति त्यो झल्काउन खोजेको छ होइन। तर आज देउबाला चाहिँ यहाँको सुझाव के रहन्छ? मेरो उहाँलाई जो उहाँले सोच्नुभएको छ र अहिले मैले भनिसकेँ, जति कुरा उहाँको लागि मैले भने त्यति कुरो यदि उहाँले सुन्नुभयो भने उहाँले सिक्नुहुन्छ त्यसै बाटो, कि मेरो प्रति कस्तो धारणा आइमेहरूले राख्दोरहेछन् भने, मैले कस्तो हुनुपर्छ र कस्तो भएर देशको कर्तव्य निभाउनु पर्छ भनेर उहाँले सोची सम्झी बुझी दृढ भएर परराष्ट्र मन्त्रीको कर्तव्य निभाउनुहुन्छ भन्ने म पूर्ण विश्वस्त राखेको छु। भनेपछि केपी शर्मा ओलीलाई मात्र होइन तर आर्जु देउवाले पनि आफूमाथि लागेका सबै आरोपको जवाफ दिने महत्त्वपूर्ण समय हो भन्न खोज्नु भयो? केपी ओली मात्रै हो र आर्जु देउपा मात्रै होइन, त्यो केपी ओलीको मन्त्रीमण्डल अवश्य सबै मन्त्रीहरूले कर्तव्य निष्ठ हुनु परेन बाबु। समृद्ध नेपाल त्यसै आउँछ, सुखी नेपाली त्यसै बन्छ। प्रत्येक मन्त्रीले आफ्नो आफ्नो कर्तव्य निभाएर पुरा देश बनाउनु पर्छ, पुरा देशको समस्या समाधान गर्नु सक्नुपर्छ, अनि मात्रै देशमा समृद्धि आउन सक्छ, अनि मात्रै सुखी नेपाली बन्न सक्छ। आर्जु देउवालाई पनि यो आफूप्रति लागेका आरोपको खण्डन गर्ने जवाफ दिने दरिलो जवाफ काम गरेर देखाउन दिने यो महत्त्वपूर्ण समय त हो नि जस्तो लाग्छ लाग्दैन यहाँलाई? म भगवान्सँग प्रार्थना गर्छु, आर्जुले भन्नुभएको छ यो सबै गलत कुरो हो भन्नुभएको छ, त्यो गलत होस् भनिकन म भन्छु भगवान्सँग, त्यही मेरो प्रार्थना छ बाबु, उहाँलाई लागेको आरोपहरू सब गलत होस्। हुन्छ, यो महत्त्वपूर्ण समय सम्वादको समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरू जस्तो सोध्ने, तपाईँहरूले सोधेको कुरो सबै ग्राहकहरूलाई सुनाउने, सबैलाई म जस्तो 94 वर्ष पुगेकी बुढीले चिरिमजीवी हुनु, सुस्वास्थ्य रहनु, सुखी रहनु र तपाईँहरूको सदिच्छा सबै भगवान्ले पूर्ण गरिदिउन् भन्ने शुभकामना दिँदै नमस्कार गर्छु, बिदा हुन्छु। हस्, नमस्कार।